एचपीईयू द्वारा दुई महिना व्यापी मजदुर सम्पर्क अभियान आरम्भ गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। 25 जुन 1955 स्वाधीन भारतमा आन्दोलनरत मजदुरहरूले प्रथम चोटि 25 गोली खाएका दिन हो। अङ्ग्रेजहरूको शासनबाट देश मुक्त भएको केवल 8 वर्ष मात्र बितेको थियो। सरकारले दार्जिलिङ पहाडको मार्गरेट्स होप चिया बगानका आन्दोलनकारी मजदुरहरूमाथि निर्ममतापूर्वक गोली ठोकेर 6 जनाको ज्यान गुमाएको थियो। बगानमा मालिकको दमनले पराकाष्ठ नागेपछि मजदुरहरूको आन्दोलन उत्रेको दिन लट्ठी गोलीको सामना गर्दै प्राणको आहुति पनि दिएका थिए। आफ्नो अधिकारलाई हासिल गाडी छाडे। सन् 1955 त्यही क्रान्तिको इतिहासको तारिकबाट हिल प्लान्टेसन इम्प्लोइज युनियनले 2 महिना व्यापी मजदुर अधिकार सम्पर्क अभियान थालेको छ। देशका मजदुरहरूले अहिलेसम्म पनि सङ्घर्ष रहिआएका छन् भने सङ्घर्षमा पहाड डुवर तराई चिया श्रमिकहरूको योगदान र भूमिका पनि महत्त्वपूर्ण रहेको छ। आज पनि तराई डुवर्सका चिया श्रमिकहरूको आर्थिक शोषण भइरहेको छ भने 8 घन्टा काम गरे बापत केवल 250 रुपियाँ मात्र दैनिक हाजिरी श्रमिकहरूले पाइरहेका छन्। लामो सङ्घर्षपछि 2015 निम्नतम ज्याला लागू गरिए तापनि 1 दशक पार हुन आँटे पनि मालिक र सत्ताको मिलिजुली षड्यन्त्रको कारण आजसम्म पनि न्यूनतम ज्याला लागू नभएको हुनाले मालिक र सरकारको अनदेखा भइरहेको। यसैले एसपिडब्ल्यू यस प्रकारको प्रचार अभियान निम्नतम ज्यालाको मागलाई प्रमुख एजेन्डाको रूपमा ग्रहण गरेको छ। देशको कानुन अनुसार सही मिनिमम वेज लागू गर्नुपर्छ भनी माग राखिएको छ। र यो आज हाम्रो यो प्रेस कन्फरेन्सको गर्नुको मतलब चाहिँ यो समस्त हाम्रो पहाडको टी गार्डनका हाम्रो मजदुरहरूलाई पनि जागरुक गर्नु हो। 1 नम्बर त किनभने हामीलाई टी गार्डन समस्त टी गार्डनको पहाडको टी गार्डनहरूलाई यो वर्ल्डमा फेमस यो चिया थियो होइन, चिया भनिन्छ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट हो। यो कर्मचारीहरूलाई जुन हाम्रो यहाँ पहाडको कर्मचारीहरूलाई त्यसरी दबाउ गरिरहेको छ कि जुन हाम्रो रोज छ अहिले 250 है, त्यो 250 हामीले सबै कुरो म्यानेज गर्नु त हामी सक्दैनौँ नि त। हाम्रो नानीको पढाइ हेर्नुहोस्, अहिले नानीको पढाइमा कति लाग्छ, एडमिसन हेर्नुहोस् कति बढेर गएको छ, खाता किताब हेर्नुहोस् कति बढेर गएको छ। त्यहाँनिर रेन्टमा राख्नुपर्छ हामीले बजारमा नानीहरूलाई, त्यो रेन्ट कहाँ कहाँ बढेर गएको छ, यो 250 त पुग्दैन नि त हामीलाई। त्यस कारणले हामी पहाड म चाहिँ के भन्न चाहन्छु, पहाडको सबै टी गार्डनहरू अगाडि आउनुपर्छ। हामी जस्तो लेबर नै, म पनि आज लेबर हो, म मेरो 14-15 वर्ष भयो मैले लेबर गरेको है, मेरो बाबुआमा पनि लेबरै हो। तर यो 250 आज मात्र होइन, योभन्दा 3-4 वर्ष अगाडिदेखि नै हामीले यो कुरालाई उठाउँदै आएको। तर हाम्रो लेबरहरूमा अलिकति चेतना कमीले गर्दा चाहिँ हामीले आजसम्म उठाउनु सकेको थिएन। तर मिनिमम वेजको कुरा चाहिँ धेरै 2015 नै उठेको थियो। हामीले स्ट्राइकहरू गरेकै हो है। तर यहाँनिर हाम्रो ठुला ठुला सरकार भनौँ, मालिक भनौँ, उहाँहरूले हामीलाई एकदमै थिचोमिचो गरेर यो मिनिमम वेज लागु गर्नु नदिएको चाहिँ उहाँहरू हुनुहुन्छ, मालिक या के अरे सरकार। त्यसै कारण हाम्रो मेरो प्रश्न छ सबै टी गार्डनको हाम्रो कर्मचारीहरूलाई पनि, जब तक आफू सचेत भएर निस्किन भनेदेखि हामीले जति पनि भोट हाला हाम्रो हामी जुन ठाउँमा छौँ तिनै भएर हामी मर्नुपर्छ। त्यसै कारण हामी अगाडि आउनु चाहिँ एकदमै जरुरी छ। समस्त पहाडको तराईको हामी जस्तो लेबर गर्नेहरूलाई चाहिँ म आह्वान गर्नु चाहन्छु है। 2015-14-15 नै आन्दोलन भएको, आन्दोलन पनि गरेको यो मिनिमम वेजको लागि, तर अहिलेसम्म केही पनि भएन सरकार र अब त्यत्रो तपाईँहरूले आन्दोलन गर्नुभयो, स्ट्राइक भएको, स्ट्राइकहरू भएको किसिम एजिटेसन भयो नि, तरै पनि केही पनि अहिलेसम्म केही इन्भेन्ट हुनसकेको छैन। तपाईँहरूको जुन चाहिँ अब यो 2 महिनाको यो जुन चाहिँ क्याम्पेनिङ भइरहेको छ है, भोलिदेखि या त आजदेखि नै जुन चाहिँ क्याम्पेनिङ, यसले कतिको प्रभाव पार्छ होला? यदि भएन भने के छ तपाईँहरूको नेक्स्ट प्लान के छ? कतिको प्रभाव पार्छ त्यो त थाहा छैन होइन, र पनि हामी चाहिँ यो संघर्ष चाहिँ जारी नै राख्नु
खर्च कहाँ छ, एरोप्लेनको खर्च कहाँ छ, त्यो हो नि त। त्यसकै अब यही च्यानलकै थ्रु चाहिँ अब हामीले है हामीलाई पनि कसैले सपोर्ट गर्छ कि कसैले कोही बोलिदिन्छ कि हाम्रो लागि भनेर चाहिँ हामी आज यहाँ आएको हौँ होइन। अन्त म के भन्नु चाहन्छु, हाम्रो ज्याला बढेको हुनुपर्छ। बोनसको टाइममा हामीलाई एकदमै साधारण हाम्रो जति पाउनुपर्ने सहुलियतहरू छ त्यो पाउनै पर्छ। बोनसको टाइममा उयो नहोस्, हामी एक करोड गेट मिटिङ गर्नु नपरोस्। हामीलाई पहिला याद थिएन, म त बेसी भएको छैन कमान हिँडेको 4 वर्ष भयो, पहिला याद थिएन। आमाहरूले भन्थ्यो कमानमा नडुक्नु भन्थ्यो क्या, कमानमा नडुक्नु भन्थ्यो। अब बिहा गरेर गयौँ होइन, अब कमानमा गएपछि त कमान नानी आफ्नो नानी हेरी हेरी त अरू काम त केही देखिनँ, कमानै देख्यो। कमानमा नाम लेखायौँ, अहिले पैसा रोज छ 250, बरु त्यहाँनिर यहाँतिर आएर दार्जिलिङतिर आएर यसो होटेलतिर भाडा मैले होइन दिनको 500 पनि पाउँछ। अन्त अब के गर्नु, आफ्नो नानी बाध्यतै छ है, घर परिवार दुःख छ र चाहिँ हामीले चाहिँ कमान बसेर काम गर्नुपर्छ। हाम्रै पहाड तराई डुवर्स चारै दिशामा हाम्रो यो चियापत्तीले नै त प्रसिद्ध भइरहेछ होइन, हामी फेमस भएको त चियापत्तीले हो, त्यही चियापत्तीकै दाम छैन हाम्रो। अन्त त्यो त भएन नि त, अन्त हामीलाई चाहिँ हाम्रो अब मिनिमम वेजेस बढेको हुनुपर्छ है। अन्त हाम्रो पाउने सहुलियतहरू त पाउनै पर्छ। हाम्रो यो छोटा रिङटाङमा त म सिधै भनिदिन्छु है, अब सबैले सुनोस्, हामीले पाउँदिनौँ गमबुट पाउँदिनौँ, छाता चार 3-4 सालमा एकपल्ट पाउँछौँ। मलाई अनुभव भएको कुरा भनेको, म बढाइ चढाइ भनेको होइन, डोको पाउँछौँ 100 रुपियाँ 2-3 वर्षमा एकपल्ट। अन्त अरू मेटर्निटी लिभहरू त झन् साह्रो छ, बल्ल बल्ल अस्ति हामी गएर अब म्यानेजरसँग एकदम वार्तालाप गरेर चाहिँ हामीले मेटर्निटी लिभ अगाडि डेढ पछाडि डेढ थियो, डेढमा त त्यो जम्मा पऱ्यो 3, अगाडि डेढ पछाडि 3, 3 महिनामा सुत्केरी त कहाँ, सुत्केरीहरू त्यो सुत्केरीहरू तङ्लिन्छ, कमसेकम 5-6 महिना लाग्छ। त्यो हुँदा चाहिँ हामीले अलिकति डिस्कसन गरेर चाहिँ 1 महिना बढाइदिनु भयो होइन। अहिलेसम्म हामी एरियल पाएको छुइनौँ हो, एरियल पाएको छुइनौँ। हाम्रो त्यो एरियलले पनि त कतिवटा सपना बुझेको छौँ त हामीले, बुनेको छौँ, त्यो एरियल पाउँछ र हामीले यसो गरौँला भन्छौँ, त्यो पनि रोकिरहेछ। अन्त सबै अब चारै दिशाको बगानको श्रमिकहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि हामी एकजुट भएर चाहिँ हामीले आफ्नो मान्छे आफै खोज्नुपर्ने रहेछ। हाम्रो ठुलो मान्छेले चाहिँ खोजिदिँदैन रहेछ, हाम्रो त्यति ल्याकत पनि छैन कि हामी पैसा दिएर है हाम्रो गोजीमा मान्छे राखौँ भने पनि हाम्रो त्यस्तो छैन। 250 त के हुन्छ तपाईँहरूले यादै छ, 250 त अहिले सुना दाउँदै सक्छ हो, त्यो हो नि त। अनि त्यो भएर चाहिँ हामी अब चारै दिशाको तराई डुवर्स जति पनि श्रमिकहरू छ होइन, श्रमिक वर्गहरू छ, यस्तै हाम्रो अब हाम्रो कमान मात्रै नभएर अब जति पनि श्रमिकहरू छ है, अरू पनि हुन्छ नि त, के को खेतीबारी त्यस्तो श्रमिकहरू छ, तिनीहरूको सबैको रोजहरू चाहिँ बढेको हुनुपर्छ होइन। चा उयो सिन्कोना बगानहरूकोदेखिको लिएर है उनीहरूलाई पनि त उयो छ, अब जस्तै पिटीगन्जी के अरे हो बेडीहरूको हजुर अगाडि डेट थियो पछाडि डेट थियो अहिले 3 भएको थियो। अन्त जस्तै हामीलाई त्यस्तो चल्दैन भन्यौँ, हामीले खासमा चाहिँ हामीलाई यो एक्चुअल केही याद थिएन, अहिले 4 महिना बनाइदियो, हजुर अहिले 4 महिना बनाइदियो, होइन हाम्रो कमान काम चाहिँ हाम्रो कमानको कुरा गरेको हो, कमानमा चाहिँ 4 महिना बनाइदिएको छ। के अरे 955 नै जुन चाहिँ त्यो यो पनि एउटा डिमान्ड थियो कि सुत्केरी के अरे जुन चाहिँ भत्ता हुनुपर्छ त्यो दिनुपर्छ भन्ने पनि थियो त्यो डिमान्ड है। मैले त्यति बेला चाहिँ त्यो 955 कति दिनको या त कति महिनाको चाहिँ पास भएको थियो त्यस्तो, हामी जति दस्तावेज हामीले हेऱ्यौँ उस गऱ्यौँ पढ्यौँ डेट भनेको थियो कि लु कोही बेला प्रेग्नेन्ट हुँदाखेरि चाहिँ सुत्केरी छुट्टी दिन्छ भनेर चाहिँ भनेको थियो, मुखाली रूपमा भनेको थियो। अन्त बोनस चाहिँ दिन्छ भनेर चाहिँ रिटर्न स्टेटमेन्ट गरेको थियो। त्यसपछि 1 रुपियाँ 11 आनाको डिमान्ड गरेको थियो, 1 रुपियाँ 7 आना भएको थियो त्यति बेला त्यो डिमान्डहरू, र जुन चाहिँ 6 जनालाई गोलीकाण्ड गरियो त्यसपछि 200 जनाभन्दा ज्यादालाई एरेस्ट गरेको थियो त्यति बेला नै हो कि अहिले म भन्दाखेरि यो हाम्रो मेरुदण्ड भएको साहित्यकार अगमसिंह गिरी त्यति बेला यहाँनिर 3,000 जनाको ऱ्याली भएको थियो दार्जिलिङमा त्यति बेला 26 जुनको थियो, त्यति बेला एरेस्ट हुनुभएको थियो अगमसिंह गिरी जस्तो साहित्यकारहरूको स्ट्यान्ड लिएर, किनभने यो जे भएको थियो राम्रो भएको थिएन भनेर। अन्त मेटर्निटी लिभ चाहिँ खासमा हामीले नाना हामीले 6 महिनाको डिमान्ड गरेको थियौँ, किनभने 2017 कानुन अनुसन्धान भएर त्यसको 6 महिनाको गरेको छ, तर 6 महिना चाहिँ मार्केट सपमा चाहिँ 6 महिनाकै कुरा दिन्छ। 51 प्लान्टेसन लेबर एक्ट र 56 गएर प्लान्टेसन लेबर रुल्स बन्यो, 55 यो घटना यो आन्दोलन र भिरपाडामा पनि गोली चलेको थियो, यता मार्केट सपमा पनि चलेको थियो, त्यसको बादमा मात्रै रुल्स बन्यो।
rules bani pachi to kanun lagu huncha kanun to bani ko 51 ma tara yo kasari lagu huncha ke huncha te chai after 55 revolution ko bani ma manche trigger ma pani vary garcha yo kasai ma 4 mahina cha kasai ma 6 mahina cha dinaina ka chaina kasai ma dide dide na kasai ma kamti cha kasai ma jas euta kanun banne pachi to sabai garden ma euta kanun hunu paryo na tya 6 mahina 8 mahina dirai chha ni hamro kanun ma kina 4 mahina tyo to hudaina na ta छोटा रिङटङ टी गार्डनमा अन्त 2014मा ओपन भएको रहेछ त सिक गार्डन भन्यो सिक गार्डन चोके ठिक सिक गार्डनमा त अब दुई तिन वर्ष त म्यानेज गर्नु पऱ्यो नि त हामीले पनि होइन आफ्नो छुट्टीहरू पनि दिएर हामीले त्यो फ्याक्ट्रीहरू बनायौँ है फ्याक्ट्रीहरू आफ्नो मान्छे अब हाम्रो आमा बाउ सासु ससुराहरूले कस्तो कस्तो गरेर फ्याक्ट्रीहरू बनाएर त्यो मालिकले एक्लै त बनाएको होइन नि त अन्त ल सिक गार्डन तिन वर्ष उयोमा रह्यो हाम्रो यो के भन्छ यस्तो होइन होइन हाम्रो यो एग्रिमेन्ट 3 वर्षको सिक गार्डन ठिकै छ एग्रिमेन्ट सिक 3 वर्षको थियो 2021देखि त हामीले फुल फेसिलिटी पाउनुपर्ने अहिले 21, 22, 23, 24 तिन वर्ष भइसक्यो केही फेसिलिटी छैन एग्रिमेन्ट पनि रिन्यू गर्दा पनि पुरा गर्दैन त्यस्तो हुन्छ अन्त अब रिङटङको बारेमा विस्तृत रूपमा भनेपछि अब मार्गेट सोपबाट उषा राई हाम्रो त्यहाँ सेक्रेटरी हुनुहुन्छ आन्दोलन भयो 2014-15 तिन तिन वर्षको अन्तरालमा जुन सम्झौता हुन्छ 14-15 आन्दोलन भएपछि 14 सम्झौता चाहिँ भएन 15 भएको थियो एकपल्ट त्यो सम्झाउनुको लागि भन्दैछु 2015 भएर नैतिक रूपमा मिनिमम वेज लागू हुन्छ र त्यसको लागि एउटा एडभाइजरी कमिटी बनिएको थियो जुन कमिटी चाहिँ 2 वर्षभित्र त्यो रिपोर्ट गर्ने कुरा थियो र लागू हुने कुरा थियो त्यो चाहिँ 1 दशक हुनु आँटे र पोहोर अगस्तमा 2024 अगस्तमा 6 महिनाभित्र मिनिमम वेज लागू हुनुपर्छ भनेर कलकत्ताको उच्च न्यायालयले आदेश दिएको अस्ति भर्खर जलपाइगुडीको सर्किट बेन्च पनि त्यही कुरा दोहोऱ्यायो तर कोही पनि यो कुरा लिएर केही प्रोसिड गरेको छैन न सरकार न मालिक पक्ष हाम्रो कुरा यो हो कि यो गैर कानुनी कोही गर्दैछ भने त्यो चाहिँ सरकारले गर्दैछ मालिकले गर्दैछ हामी कानुनको कुरा गर्दैछौँ 1948देखि जुन मिनिमम वेजको कानुन छ 51 जुन कुरा आयो 92 सुप्रिम कोर्टले जुन कानुनको कुरा गर्यो र हिजो अस्तिको हाइकोर्ट र जलपाइगुडी बेन्चले जुन कुरा गरेको छ हामी त्यो कानुनको कुरा गर्दैछौँ हामीलाई थाहा छ इन्डस्ट्रीको अपडाउन भइरहन्छ योपालि सुरुमा प्रडक्सन कम्ती थियो हामीलाई थाहा छ हामी रेस्पोन्सिबल ट्रेड युनियनको भूमिका निभाउन चाहन्छौँ हामीलाई थाहा छ कि मालिकलाई प्रब्लम हुन्छ भन्ने प्रावधान छ सरकारले त्यसमा स्पेसल एड दियोस् टी बोर्डले हस्तक्षेप गरोस् प्रडक्सन कम्ती भएछ भने त्यसको व्यवस्थाहरू गरोस् प्लान्टेसन गरोस् नयाँ अपरुटिङ गरोस् पुरानो बोटहरू उखेलेर चाहिँ नयाँ बोट लगाओस् यो व्यवस्थाहरू नगरेर यताको पैसा साइफनिङ गरेर अर्को ठाउँ पठाउने हामी डनकन्सको कुरा हेरेको थियौँ यताको पैसा साइफ यताको ब्याङ्क लोन लिएर त्यो चाहिँ युरिया फ्याक्ट्री युपीको उत्तर प्रदेशको युरिया फ्याक्ट्रीमा साइफनिङ गर्छ हामीले चिया बगान सङ्ग्राम समितिबाट त्यो काम गरेको थियौँ यो एउटा रिसर्चको काम नै गरेको थियौँ पब्लिस गरेको थियौँ हामी त्यो कुराहरू हामीलाई के लाग्छ कि रेस्पोन्सिबल भूमिका सरकारले मालिकले र जम्मै एडमिनिस्ट्रेसनदेखि लिएर सिभिल सोसाइटीले चाहिँ त्यो रेस्पोन्सिबल भूमिका निभाउनुपर्छ त्यसको लागि हामी अग्रसर हुँदैछौँ हामी सबैजनासँग मिलेर सबै ट्रेड युनियनसँग मिलेर एउटा युनाइटेड मुभमेन्टको जुन बाटो 14-15 मिनिमम वेजको सङ्घर्षले देखाएको थियो आज पनि मिनिमम वेज लागू हुनुमा त्यो सदिच्छा त्यो सबैजनाको सकारात्मक भूमिका चाहिन्छ भन्ने हाम्रो एपिल छ र हामी यो कुरा सबै युनियनलाई सिभिल सोसाइटीलाई तपाईँहरूलाई प्रेसको मान्छेहरू सबलाई एपिल गर्दैछौँ कि सबैजना मिलेर यो आवाज उठाएन भने यो एउटा नेसनल क्राइसिस जस्तो हो जब कोलियरीमा प्रब्लम भयो सरकार हस्तक्षेप गरेर जम्मै कोइला खानीहरू सब नेसनलाइज गर्यो टी गार्डनको किन हुँदैन एकपछि यो टी गार्डन बन्द हुन्छ मान्छे जसो तसो गरेर चाहिँ बगान चलाइरहन्छ यो त कुनै तरिका भएन जुन टी चाहिँ वर्ल्डको एक्सपोर्ट हुँदैछ डोमेस्टिक मार्केटमा यसरी सर्भ गर्दैछ त्यो कुरा हामी आञ्चलिक क्षेत्रीय स्तरमा मात्रै सीमित राख्ने छैनौँ हामी जुन हाइकोर्टको कुरातिरलाई उठान गर्छौँ र हामीले लगातार मुभमेन्ट गर्छौँ यो भयो एउटा कुरा हामी नेसनल लेभलमा पनि यसको एकपछि एक पहल लिएका हौँ
हामी जनवरी महिनामा कोलकातामा ठुलो रैली गर्यौं रैली गरेर राज्यपाललाई हामी ज्ञापन बुझायौं हामी त्यो कुरा बारम्बार राख्यौं कि यो कोलकाता दिल्ली देखि लिएर दिल्लीमा मजदूर अधिकार संघर्ष अभियानमा हामी सामेल भएर हामी त्यो कार्यक्रमहरू गर्यौं हामी लगातार गरिरहन्छौं क्षेत्रीय स्तरमा र केन्द्रीय स्तरमा पनि हामी हाम्रो मागहरू उठाउँछौं र यो क्याम्पेनको अन्तिममा गएर हामी यता मात्रै होइनौँ हामी नेसनल लेभलमा यो नेसनल लेभलबाट हस्तक्षेप होस् विशेष मन्त्रालय बनाओस् जस्तो अरू डिफरेन्ट इन्डस्ट्रीको छ चिया बगानको पनि बनाओस् यस्तो माग किन हामी उठाउँदैनौँ यो चाहिँ हाम्रो रेस्पोन्सिबल ट्रेड युनियनको हिसाबले हामीलाई लाग्छ कि जसो तसो गरेर मजदुरहरूलाई अब 350 गरिदियो भने भइगयो टाइपको कुनै एटिच्युडबाट यसको सल्युसन जुन ठुलो प्रब्लम जुन गुनासो यहाँ जन्मिँदैछ यसको समाधान चाहिँ यसरी पोसिबल हुँदैन तपाईँले भन्नुभयो नि त्यही युनाइटेड अब एजुकेसनहरू पर्छ यहाँनिर थुप्रै के अरे ट्रेड युनियनहरू छ नि उनीहरूलाई एक साथमा ल्याउने त त्यस्तो प्रकारको तपाईँहरूको साइडबाट कुनै हामी नयाँ युनियन हौ हामी त जहिले पनि त्यस्तो कुनै कार्यक्रम भयो भने हामी सामेल हुन्छौँ हामी 2014-15 जुन मुभमेन्ट त्यसमा पनि त्यति बेला हाम्रो चिया बगान सङ्ग्राम समिति थियो सुकमान मुक्तानहरू हुनुहुन्थ्यो अनि त्यहाँबाट सुरु गरेर आज हिल प्लान्टेसन इम्प्लोइज युनियन गर्दैछौँ तर त्यो चिया बगान सङ्ग्राम समिति र हिल प्लान्टेसन इम्प्लोइज युनियन सबैकै एटिच्युड हो कि जुन आन्दोलन सबैजना मिलेर गर्छ हामी त्यसमा सामेल हुन्छौँ र हामी चाहन्छौँ सबैजना मिलेरै गरोस् अन्तरालमा हामी विभिन्न कमानहरूमा गएर हामी केवल एक दिनको कार्यक्रम मात्रै नगरेर दुई महिनामा हामी विभिन्न विभिन्न कमानहरूमा गएर विभिन्न विभिन्न श्रमिकहरूसँग सम्पर्क गर्दै एउटा श्रमिक सम्पर्क अभियान हाम्रो जुन चाहिँ दुई महिने एउटा अभियान रहेको छ त्यो अभियानमा हामी विभिन्न वर्करहरूलाई अहिलेको समयमा मिनिमम वेज जस्तो प्रकारको हाजिराको कुरा गर्छौँ हामीले न्यूनतम ज्याला पनि छैन हाम्रो यो क्षेत्रमा सङ्गठित क्षेत्र एउटा मिनिमम वेज लागू हुनुपर्छ अर्को बोनसको समयमा मालिकहरू जस्तो प्रकारले बन्द गरेर भाग्ने यो प्रवृत्ति रहेको छ र जहिले पनि कुनै पनि माग गर्दा कुनै पनि कुरा गर्दा गएर यो ब्रेनकोटको पैसा कि त गम्बुटको पैसा देऊ कि त दुधको पैसा देऊ कि त्यसको पैसा देऊ भन्दाखेरि जहिले पनि कमान बन्द गरिदिने जुन चाहिँ धम्की दिएको छ र बोनसको समयमा कमान बन्द गर्ने प्रवृत्ति रहेको छ मालिकवर्गको यसको विरुद्ध पनि आवाज उठाउँदै बोनस यसपालि हामीलाई किस्ती किस्तीमा होइन यसपालिको बोनस 20% बोनस एकैपल्टमा दिनुपर्छ भन्ने जुन चाहिँ हाम्रो यो एउटा माग रहेको छ यो पनि हामी जनाउँदै आएका छौँ र विभिन्न क्षेत्रमा हामीले देख्न पायौँ दार्जिलिङ तराई डुवर्समा नै विभिन्न क्षेत्रहरूमा 11 कमानहरू अहिले बन्द रहेको छ दार्जिलिङमा मात्रै 11 कमान बन्द रहेको छ तराईमा डुवर्सको त्यो अर्कै नम्बर रहेछ अनि बगानहरू बन्द हुने सङ्ख्या क्रमै रूपमा बढेको रहेको छ अनि यस्तो प्रकारले जब फर्स्ट क्लासमा त्यही वर्करहरूलाई तपाईँहरू काम गरिदिनुहोस् तपाईँहरू काम गऱ्यो भने यस्तो यस्तो दिन्छु यो हाजिरा दिन्छु के दिन्छु भन्ने जुन चाहिँ यो पहिला फर्स्ट क्लासमा चाहिँ एकदमै वर्करहरूलाई खुसी पार्ने प्रवृत्ति त्यसमा यो सेकेन्ड फेज फर्स्ट क्लास भएपछि चाहिँ फेरि त्यही प्रकारको धम्की र जुनै प्रकारको कमान बन्द गरिदिने धम्की आइरहेको छ यसले गर्दामा विभिन्न कमानहरू बन्द गर्दै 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 गएर कमानमा लाखौँ करोडौँ लङ्गियोको कुरा हुँदै थियो 14 crore त त्यहाँ पिएफको ड्युज मात्रै रहेको छ भनेपछि यति डरलाग्दो पैसा एमाउन्टहरू कमानको उयोहरू चाहिँ पैसाहरू चाहिँ श्रमिकको पैसाहरू खुन पसिनाको पैसाहरू चाहिँ मालिकले तल्ले लगेर भागिरहेको छ तरै पनि यहाँनिरको क्षेत्रीय प्रशासन राज्य सरकार केन्द्र सरकार टी बोर्ड यिनीहरू चाहिँ किन चुपचाप छ बन्द बगान लिएर किन खालि आएर सामाजिक सञ्जालमा मात्रै भाषणबाजी भइरहेको छ किन खासैमा बगान खोल्नुमा बगान बगान बन्द बगान भएका श्रमिकहरूको निम्ति रोजगारको व्यवस्था बन्द बगानको कुराहरूमा किन सरकारले राम्रोसँगले पहल गरेको छैन यस्तो प्रकारको कुरा यो कुरा लिएर पनि हामी अभियानमा जानेछौँ अनि सँगसँगै जुन चाहिँ पर्जापट्टा रहेको छ हामीसँग यो बगान यो जुन चाहिँ हिल प्लान्टेसन इम्प्लोइज युनियन छ यो चाहिँ हाम्रो सिन्कोना र चिया बगान लिएर बनिएको युनियन हो र सिन्कोना बगानबाट पनि आज हामीसँग सञ्जय दा हुनुहुन्छ आज हाम्रो मार्केट सपबाट हाम्रो उषा नाना हुनुहुन्छ सेक्रेटरी हुनुहुन्छ उहाँ मार्केट सप युनिटको हाम्रो केसियर सेन्ट्रल केसियर हुनुहुन्छ समित चक्रवर्ती हाम्रो सल्लाहकार हाम्रो पोलिटिकल सल्लाहकार राजनैतिक सल्लाहकार हुनुहुन्छ हाम्रो सुदा नाना रिङटङको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो बन्दना नाना हाम्रो केन्द्रीय प्रेसिडेन्ट सभापति र हाम्रो रिङटङ यु शाखाका रुबिना नाना चाहिँ हाम्रो सेक्रेटरी हुनुहुन्छ अनि उहाँ क्षेत्रीय रूपमा पनि उहाँले भन्नुहुन्छ र सिन्कोनाको जुन चाहिँ कुरा रहेको छ पर्जापट्टाको जुन चाहिँ कुरा रहेको छ
एउटा सरकारी नीति बनाएर त्यो रातारात एउटा घोषणा गरेर भोलिपल्ट गएर सर्वेहरू गरेर होइन, एउटा नीति घोषणा गरेर नीतिगत रूपमा राम्रोसँगले बुझाएर पर्जापट्टाको पहल सरकारले गरेको हुनुपर्छ। किनभने सरकारले जमिनहरू सबै टुरिज्मको लागि बेच्न सुरु गरिसकेको छ कमानमा, विभिन्न ठुल्ठुलो फाइभ स्टार र ठुल्ठुलो मल्टिनेसनल ठुल्ठुलो कम्पनीहरूलाई कमानको जमिन बिक्री गरिसकेको छ टी टुरिज्मको नाममा। अब यस्तै समयमा अर्को टाइममा चाहिँ वर्करहरूलाई चाहिँ पर्जापट्टा चाहिँ पाँच डेसिमल होइन समस्त घर गडेरको जमिनको पर्जापट्टा दिनुपर्छ। त्यसको लागि राम्रो नीतिगत रूपमा सरकारी नीति गरेर केन्द्र सरकार राज्य सरकार प्रशासनले मिलेर हुन्छ कि के गरेर हुन्छ कि सल्लाह गरेर हुन्छ यसमा चाहिँ राम्रोसँगले पुरा गरेको हुनुपर्छ भन्ने यी मागहरूमा चाहिँ हाम्रो दुई महिना व्यापी यो क्याम्पेन रहनेछ।